गाइज नमस्ते वेलकम ब्याक छ हजुरहरूलाई फेरि पनि आवर न्यू आफ्टर इफेक्ट क्लासमा. आजको यस क्लासमा हामीले सिक्नेवाला छौँ अब एनिमेसन कसरी गर्ने. आई थिङ्क तपाईँले यो चाहिँ वेट गरिराख्नु भएको थियो होला कि फ्रेमहरूलाई युज गरेर हामीले कसरी एनिमेसन बनाउने अनि त्यसभित्र रहेका केही प्रोपर्टीहरूको बारेमा जान्नेवाला छौँ र केही प्यानलहरूको बारेमा बुझ्नेवाला छौँ जुन कि रेगुलर लाइफमा युज हुन्छ आफ्टर इफेक्ट्समा. ब्याकग्राउन्डको नोइस आएको छ भने चाहिँ प्लिज आम सो रेडी सरी है. यहाँनिर डग बाथरुम गरिरहेको थियो एन्ड अब हेर्न सक्नुहुन्छ यहाँनिर मैले एउटा आफ्टर इफेक्ट्समा एउटा प्रोजेक्ट बनाएको थिएँ. अब यो चाहिँ के छ एउटा एनिमेटेड भएको छ. अब हेर्नु यहाँनिर मैले केही की फ्रेम्सहरू एडजस्टमेन्टमा नभए पनि यहाँनिर सार्प नभएर हेर्न सक्नुहुन्छ मैले केही फ्रेमहरू हालेको छु. यसलाई चाहिँ एनिमेसन भन्छ है आफ्टर इफेक्ट भित्र है. बेसिकली यो मोसन्स टाइपमा छ किनभने चाहिँ यहाँनिर मास्किङ पनि युज गरेको छु. नेक्स्ट क्लासमा आउँछ है मास्किङको बारेमा. अब एउटा न्यू प्रोजेक्ट लिन्छु म यहाँदेखि है. अरू यहाँनिर कम्पोजिसनमा गएर न्यू कम्पोजिसन पनि लिन सक्नुहुन्छ. यो चाहिँ यस्तो किसिमको छ कम्पोजिसन साइज. म चाहिँ 720 गराइन्छु हेर्नु. अब यो चाहिँ यहाँनिर टुवेल्भ यो चाहिँ किन भयो भने चाहिँ यहाँनिर लक चाहिँ क्रेसियो भने है यसलाई चाहिँ हटाइदिएपछि तपाईँले यहाँनिर कस्टम गर्न सक्नुहुन्छ. 1280 गर्छु किनभने यो चाहिँ युट्युबको स्ट्यान्डर्ड साइज हुन्छ होइन. क्याम्पेन एनिमेसन लेखिदिन्छु है. एनिमेसन भनेर लेख्छु है एन्ड ब्ल्याक राख्छु. यसलाई चाहिँ ब्ल्याक नराखौँ व्हाइट राखौँ यसको ब्याकग्राउन्ड एन्ड ओके. अब हेर्नु यहाँनिर जस्तै प्रिमियर प्रो हुन्छ नि त्यस्तै राइट क्लिक गरेर तपाईँले एउटा लेयर क्रिएट गर्न सक्नुहुन्छ जसलाई भनिन्छ यहाँनिर सोलिड कलर. यो चाहिँ पुरा तपाईँको भिडियोजमा आउँछ. जस्ट फर इक्जाम्पल म फेरि व्हाइट राख्छु यहाँनिर. यो चाहिँ के हुन्छ एउटा लेयर क्रिएट गरिदिन्छु अनि यो चाहिँ पुरा लेयरमा हुन्छ कि जति सेकेन्डको एनिमेसन हुन्छ सकेसम्म. यहाँनिर यो कम्पोजिसनलाई पनि चेन्ज गर्न सकिन्छ. यहाँनिर एडिटमा जानु होइन कम्पोजिसन सेटिङ्समा जानु. अब हेर्नु यहाँनिर यो फ्रेमवर्क दिएको हुन्छ हेर्नु. अब हेर्नु फर्स्ट यो कम्पोजिसनको बारेमा बुझौँ है. एन्ड कम्पोजिसनमा यहाँनिर ड्युरेसन भनेको चाहिँ यो चाहिँ 30 सेकेन्डको राखेको छु. अब यहाँनिर गएर म चाहिँ यसलाई 3 ठाउँमा 10 गर्छु. यदि मैले ओके प्रेस गर्नु बित्तिकै यहाँनिर हेर्नु. अब हेर्नु प्रिसेट पनि हुन्छ यहाँनिर है. कुन प्रिसेटमा तपाईँले एडिट गर्नुहुन्छ त्यो सबै यहाँनिर हुन्छ. क्यामेरा बेस हुन्छ होइन. मोस्टली एचडिटिभीमा युज हुन्छ. एन्ड अर्को थिङ हुन्छ कि अल्ट्रा एचडी एफेक्ट तिनीहरू हुन्छ होइन. फिल्मको लागि सुट हुने चाहिँ अब H264 भन्छ त्यसलाई चाहिँ यो चाहिँ युट्युब्सहरूमा धेरै साइटहरूमा युज हुन्छ. मोस्ट अफ युज चाहिँ त्यही हुन्छ H264 भन्ने है. त्यही कारण यहाँनिर यही राख्छौँ है. फ्रेम हेर्न सक्नुहुन्छ यहाँनिर यो फ्रेम छ. यहाँनिर फ्रेमलाई पनि चेन्ज गर्न सक्नुहुन्छ 30 अराउन्ड. यदि तपाईँ मोसन ग्राफिक गर्दै हुनुहुन्छ भने चाहिँ म सजेस्ट गर्छु कि 50-60 फ्रेममा युज गरौँ. अदरवाइज नर्मल यो क्यामेरामा मैले खिचिरहेको छु नि यो चाहिँ 24:30 हुन्छ है पर सेकेन्डमा है. एन्ड म चाहिँ यहाँनिर यसलाई चाहिँ 30 नै राखिदिन्छु. एन्ड ओके प्रेस गर्नु बित्तिकै यहाँनिर एउटा चाहिँ त्यो भइदिन्छ कि हाम्रै 10 सेकेन्डको एउटा फ्रेम दिइदिन्छ यहाँनिर हेर्नु. यो 10 सेकेन्डको छ. अब यहाँनिर अब एनिमेसनको की फ्रेम्सको बारेमा बुझौँ. म चाहिँ सजिलो चाहिँ तपाईँको लागि बुझ्नको लागि टेक्स्ट नै राम्रो हुन्छ. म टेक्स्ट टुल लिन्छु एन्ड यहाँनिर टाइप गर्छु aftereffects है. मेरो च्यानलको नेम हो. यदि मेरो च्यानललाई भिजिट गर्नुभएको छैन भने चाहिँ च्यानलमा गएर हेर्नु. यहाँनिर यो मेरो च्यानल छ. यहाँनिर ट्युटोरियल्सहरू पनि छ. क्लास अवेसेमा अपलोड हुन्छ है. सब्सक्राइब गरेर आफ्नो एन्ड यसलाई सेन्टर गर्छौँ. अब यहाँनिर जाम है. यहाँनिर अलायन्स भनेको छ. अलायन्स भन्छ कि अलाइनमेन्ट भन्छ. यसलाई सेन्टर गर्छौँ. अब की फ्रेमहरू कसरी वर्क गर्छ. अब यसलाई यहाँनिर एउटा यहाँनिर यो लेयरमा आउने यहाँनिर एउटा क्रस बार हुन्छ. त्यसलाई क्लिक गर्न बित्तिकै यहाँनिर तपाईँको टेक्स्ट हुन्छ. हामीले अहिले टेक्स्ट युज गरेको छौँ. टेक्स्ट देखाएको छ. यदि फुटेज हाल्नुहुन्छ भने चाहिँ फुटेज देखाउँछ. एन्ड अदर थिङ्स छ भने चाहिँ मास छ भने चाहिँ मासको तल यस्तो देखाउँछ. अब यसमा पनि एउटा ट्रान्सफर्म छ. अब हामीले मेन कुरा जान्ने पर्ने कुरा छ जुनसुकै टाइपमा तपाईँ व्हाइट सोलिडमा जानु त्यहाँ पनि तपाईँलाई यो ट्रान्सफर्म दिन्छ. अब यो ट्रान्सफर्मको तल हेर्नु एउटा एङ्कर पोइन्ट हुन्छ. एउटा पोजिसन हुन्छ. एउटा स्केल हुन्छ. एउटा रोटेसन हुन्छ. अपासिटी हुन्छ. अब यसमध्येमा केही कुराहरू तपाईँले अलरेडी सिकिसक्नु भएको होला तर चाहिँ म यहाँदेखि तपाईँलाई बेसिकदेखि एडभान्स गर्छु है. अब हेर्नु यो एन्सर पोइन्ट भनेको चाहिँ यो चाहिँ तपाईँको सेन्टरमा हुने पोइन्ट हुन्छ नि त्योदेखि तल माथि गराउँछ क्या यसले चाहिँ. अब हेर्नु जस्तै मैले यहाँनिर यो चेन्ज गर्छु पोजिसन चेन्ज हुन्छ. एन्ड राइटपट्टि लेफ्ट राइट गर्छ क्या यस्तो किसिमको हुन्छ. म कन्ट्रोल जे गरेर कमान्ड जे गरेर अन्डु गर्छु. एन्ड यसको चाहिँ काम के हो भने चाहिँ तलमाथि गराउँछ. अब एनिमेसनमा युज गर्दाखेरि कसरी अब यहाँनिर एउटा की फ्रेम हाल्छौँ
एन्ड अलि टु सेकेन्ड्समा आएर म यसलाई चाहिँ माथि गराउन चाहन्छु, माथि गराएँ. अब हेर्नु यस्तै किसिम चाहिँ यो चाहिँ के भयो, एक किसिमको एनिमेट भयो. एन्ड अर्को थिङ, यसलाई चाहिँ किजलाई सेलेक्ट गरेर तपाईँले सर्कस पनि युज गर्न सक्नुहुन्छ. त्यसको लागि यसलाई किलाई सेलेक्ट गर्नु एन्ड राइट क्लिक गरेर की फ्रेम असिस्टेन्टमा जानु. यसमा के हुन्छ भनेपछि जस्तै इजिन गर्छौँ नि त्यस्तै किसिमको इजिन यहाँनिर आउँछ क्या, इजिन इज आउटको अप्सन आउँछ जसले चाहिँ हाम्रो एनिमेसनलाई स्मुथ गर्छ. अब हेर्नु कस्तो ठाउँमा इज इन गर्ने, कस्तो ठाउँमा इज आउट गर्ने एउटा भिडियो बनाएको छु, त्यो वाच गर्नु होला. यहाँनिर इज इन गरिदिन्छु एन्ड सर्टकट पनि युज गर्न सक्नुहुन्छ तपाईँले. यसरी हेर्नु स्मुथ भएर जान्छ. एन्ड अर्को थिङ छ, यहाँनिर एउटा प्याराग्राफको अप्सन दिएको छ, यसको बारेमा म एक्सप्लेन गर्छु अब. यहाँनिर यो भनेको हाम्रो चाहिँ ड्राफ्ट 3D हुन्छ, यसले चाहिँ 3D कन्भर्ट गर्छ होइन. मोस्ट अफ केस यदि लेयर छैन भने चाहिँ इन्डिभिजुअल्ली यसले चाहिँ 3D बनाउँछ. यसले चाहिँ टगल भनेको छ नि, होल लेयर से भनेको छ, यो चाहिँ अलग चिजमा युज हुन्छ म भन्छु. अनि यो चाहिँ मोसन ब्लरको लागि, लाइक कि नेचुरल ब्लर हुन्छ नि त्यसमा चाहिँ यो चिज एनेबल गर्दाखेरि यसमा पनि गर्छौँ हामीले. या त तपाईँले यहाँदेखि डाइरेक्ट गर्न सक्नुहुन्छ, 3D पनि यहाँदेखि डाइरेक्ट गर्न सक्नुहुन्छ. अनि एडजस्टमेन्ट हुन्छ नि, यो चिज पनि यहाँदेखि अप्लाई गर्न सक्नुहुन्छ. बट 3D अप्लाई नगर्नु, अहिले चाहिँ 3D युज गर्नु भइरहेको छैन. एन्ड यहाँनिर अब यो की फ्रेम, यहाँनिर एउटा चाहिँ ग्राफ दिएको छ, ग्राफ एडिटर. यसलाई क्लिक गर्ने बित्तिकै हामी कहाँ यस्तो किसिमको प्रपर्टी आइदिन्छ. एन्ड यो ट्रान्सफर्मलाई सेलेक्ट गरेर यु प्रेस गरेपछि जुन चिज हामीले एनिमेसन गरेको छौँ नि त्यसलाई देखाउँछ है, यसको सर्टकट चाहिँ. अनि म चाहिँ यहाँनिर जान्छु, यहाँनिर यो राइट क्लिक गरेर एन्ड इट इज भनेको छ नि सो स्पिड ग्राफ, एडिट स्पिड ग्राफ हुन्छ नि, त्यसलाई क्लिक गर्ने बित्तिकै हामीले चाहिँ यहाँनिर स्पिड ग्राफमा के युज गरेको छौँ त्यो चाहिँ यहाँनिर देखाउँछ. मेक स्योर यसलाई क्लिक गर्नु एन्ड स्पिड ग्राफमा गएर यसलाई चाहिँ बन्द गरौँ है. एन्ड यहाँनिर तपाईँको वेब छ, यहाँनिर यसलाई सेलेक्ट गर्नु है, सेलेक्ट गर्नुपर्छ त्यही भएर आज हेर्नु होइन. यसलाई सेलेक्ट गर्छौँ अनि यहाँनिर हल्का यसलाई खिचिदिन्छ. अब हेर्नु ए, यो गर्नको लागि यहाँनिर मसँग एउटा सर्टकट टुल छ. यहाँनिर हेर्नु यो की फ्रेमिङ विगमेन भनेको छ नि, यसलाई चाहिँ यहाँनिर राखेपछि हेर्नु यस्तो किसिमको एउटा एनिमेसन बन्छ. अब यो स्मुथली प्ले गर्दा हेर्नु सुन कस्तो, लाइक कि एकदमै पप भएर आइदिएको जस्तो हुन्छ क्या यो है. एन्ड यसको मेन पोइन्ट एन्ड फेरि ग्राफलाई एडिट गरिदिन्छौँ यसरी. एन्ड फेरि अब ट्रान्सफर्ममा जान्छौँ. अब यहाँनिर सर्कस पनि छ, एक्सर पोइन्टको त्यहाँनिर ए प्रेस गर्नु बित्तिकै आउँछ होइन, पोजिसनको पी होइन, एन्ड स्केलको टी, आई थिङ्क टी होइन, एस हो स्केल्सको लागि, रोटेसनको लागि आर भयो होइन, अनि अपासिटीको लागि टी प्रेस गर्नुपर्छ. यहाँनिर टी भयो हेर्नु, मैले टी प्रेस गर्नु बित्तिकै टी अपासिटी आयो. अब अपासिटी पनि सेम चिज छ यहाँनिर, यसरी चाहिँ हामीले एनिमेसन गर्न सक्छौँ. स्केल अब स्केल्स चाहिँ प्रिमियर प्रो जस्तै छ सेम है. एन्ड रोटेसन एउटा चाहिँ अर्को पोइन्ट छ यहाँनिर, रोटेसनमा तपाईँले राइटदेखि लेफ्ट गर्ने हो कि लेफ्टदेखि राइट त्यो चाहिँ हुन्छ. फर इक्जाम्पल यहाँनिर म एउटा की फ्रेम हाल्छु अनि यहाँसम्म आउँदाखेरि म चाहन्छु कि यो रोटेट होस् 2 degree एङ्गल. हेर्नु 2 degree टक्क लाएर यो चाहिँ के भन्छ टिल भएर आउँछ यहाँनिर जस्तो मैले है. यो चाहिँ एनिमेसन चाहिँ केही लजिक छैन. एन्ड अब हेर्नु आर्चर पोइन्टको बारेमा जान्नु, पोजिसन पनि सेम छ. स्केल अब आफ्टर इफेक्ट्समा स्केलको मतलब यो हुन्छ तपाईँले बुझ्नु कि क्यामेरालाई जुम जुम आउट गरे हुन्छ नि त्यस्तै किसिमको इफेक्ट हुन्छ यहाँनिर. पोजिसन म यहाँ राखेँ, तपाईँ यहाँ आउँदा मेरोसम्म म चाहन्छु कि यो चाहिँ अलि यता यतातिर सर्दै जाओस्. अब हेर्नु मैले चाहिँ जस्तो भनेको थिएँ त्यो बुझ्नु है, क्यामेरा किनभने भनेर. अब हेर्नु एचर पोइन्ट र सेम यसले चाहिँ सेम एनिमेसन बनाएको छ. बट यहाँनिर हेर्नु यो चाहिँ यता गऱ्यो यता आस्तो छ, किनभने चाहिँ यो क्यामेरा मुभमेन्टमा बेस्ड छ है, क्यामेरा मुभमेन्टमा. अब चाहिँ 3D पनि हामीले कुरा गर्नेवाला छौँ. यो चाहिँ थियो बेसिक्स की फ्रेम्सको बारेमा. अब नेक्स्ट भिडियोमा हामीले सिक्नेवाला छौँ कि मास्किङ कसरी गर्ने र इफेक्ट्सहरू कसरी अप्लाई गर्ने.